ल साथीहरू, हामी आज हिजोको चाहिँ है बाँकी रहेको पार्ट्सहरूको चाहिँ आज क्वेसनहरू गर्नेछौँ है पिएमको है। ल प्रश्नहरू है। ल मैले तपाईँहरूलाई हिजो चाहिँ अभिलेख व्यवस्थापन, त्यस्तै गरेर हाम्रो अनि सार्वजनिक सेवा प्रवाह पढाएको थिएँ र आज चाहिँ सार्वजनिक सेवा प्रवाहमा चाहिँ इक्जाममा सोध्न सक्ने क्वेसनहरू पढ्नेछौँ है। ल है, ल क्वेसनहरू लेख्दै जाउँ है। विपद, द्वन्द्व, जोखिम र प्राकृतिक प्रकोपका विपद, द्वन्द्व, जोखिम र प्राकृतिक प्रकोपका सेवाहरू सार्वजनिक सेवा प्रवाहको सार्वजनिक सेवा प्रवाहको कुन सेवा अन्तर्गत पर्दछन् है। हजुर 8 बजेसम्म नै हुन्छ है। र मैले तपाईँहरूलाई हिजो सार्वजनिक सेवा प्रवाह भनेको के हो भनेको थिएँ। मैले तपाईँहरूलाई सरकार वा राज्यले आफ्ना नागरिकहरूलाई प्रदान गरिने नियमित, आकस्मिक र विकासात्मक सेवा सुविधाको
समग्रता नै के भनेको थिएँ मैले, सार्वजनिक सेवा प्रवाह भनेर भनेको थिएँ। र सार्वजनिक प्रवाहको महत्त्व के थियो, सार्वजनिक प्रवाहको महत्त्व के थियो, त्यसको चाहिँ हाम्रो अनि त्यसका चाहिँ सार्वजनिक सेवा प्रवाहका प्रकारहरू कति थिए भनेर मैले हिजो नै त्यहाँ लेखाइदिएको थिएँ। र आज चाहिँ त्यो टपिकबाट चाहिँ इक्जाममा सोध्न सक्ने क्वेसनहरू म लेखाइदिन्छु है, 8-10वटा, र त्यसको बारेमा हामी कुरा गर्नेछौँ है। ल मैले त्यहाँ तपाईँहरूलाई हिजो नै गरिदिएको थिएँ। र यो क्वेसनहरू 1 नम्बरमा छ है हाम्रो, के छ, विपद, द्वन्द, जोखिम र प्राकृतिक प्रकोपका सेवा, प्राकृतिक प्रकोपका सेवाहरू सार्वजनिक सेवाको कुन सेवा अन्तर्गत पर्दछ भन्ने हामीसँग क्वेसन छ। र यसमा चाहिँ लेखिदिनु है, ए नम्बर आकस्मिक, बी नम्बर आकस्मिक पछि हाम्रो परम्परागत, सी नम्बरमा छ हाम्रो आधारभूत है। र त्यस्तै गरेर डी नम्बरमा छ हाम्रो, कल्याणकारी है, कल्याणकारी। मैले तपाईँहरूलाई भनेको थिएँ है हिजो, र विपद, द्वन्द, जोखिम र प्राकृतिक प्रकोपका कुराहरू चाहिँ हाम्रो कुन अन्तर्गत आउँछ, आकस्मिक आउँछ। र परम्परागततिर हाम्रो के थियो, परम्परागततिर हाम्रो राजस्व थियो, त्यस्तै गरेर हाम्रो राजस्व करहरू थिए। र आधारभूततिर हाम्रो कुन थियो, आधारभूततिर पर्छ, निजी सेवाले नि पर्छ है। मैले भनेको थिएँ नि हिजो तपाईँहरूलाई, सार्वजनिक सेवा प्रवाह गर्ने कार्य चाहिँ केवल सरकारको मात्र नभएर निजी संस्थाहरूको पनि पर्छ भनेर मैले हिजो नै कुरा गरिसकेको थिएँ है। ल है, अर्को के छ हाम्रो, आधारभूततिर घाँसबास कपास थियो भने कल्याणकारीतिर के थियो, हाम्रो सामाजिक सुरक्षा र सामाजिक न्यायका कुराहरू रहेका थिए है। र हाम्रो कल्याणकारीतिर के थियो हिजो, यसको चाहिँ एन्सर हुन्छ हाम्रो आकस्मिक हुन्छ है। र त्यस्तै गरेर परम्परागततिर मैले हिजो नै लेखाइदिएको थिएँ तपाईँहरूलाई, के लेखेको थिएँ, राजस्वको कुराहरू, राजस्व, सुरक्षा है। त्यस्तै गरेर कल्याणकारीतिर भनेको सामाजिक न्यायका कुरा, र सामाजिक सुरक्षाका कुरा हाम्रो कल्याणकारीतिर पर्थ्यो है। सामाजिक सुरक्षाका कुराहरू कल्याणकारीतिर पर्थ्यो। र अर्को भनेको आधारभूततिर चाहिँ हाम्रो कुन थियो, घाँस, बाँस र कपास भन्ने रहेको थियो है। यसमा घाँस, बाँस, कपास भन्ने रहेको थियो। र यसरी चाहिँ के भयो हाम्रो एन्सर, यहाँ चाहिँ तपाईँहरूको विपद, द्वन्द, जोखिम र प्राकृतिक प्रकोपका सेवाहरू सार्वजनिक सेवा कुन अन्तर्गत पर्दछ भने हाम्रो आकस्मिक सेवा अन्तर्गत पर्ने रहेछन् है। हजुर हजुर, हिजोबाट भएको हो। ल 1 नम्बर क्वेसन यो भयो है हाम्रो। मैले होइन हजुर, आर्थिक पढाउने है। ल है, अब चाहिँ हाम्रो आउँछ है। ल र अर्को क्वेसन छ हामीसँग है। लेख्नु 2 नम्बरमा हाम्रो सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेप थ्योरी कसले प्रतिपादन गरेका थिए है। सार्वजनिक
सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेप थ्योरी कसले प्रतिपादन गरेका थिए है? ल यसको अप्सन दिन्छु म। ए नम्बर है मार्गरेट थ्याचर, बी नम्बरमा रोनाल्ड रेगन, सी नम्बरमा जोन मेजर र डी नम्बरमा चाहिँ हाम्रो हुची मिन्ना। ल है ल साथीहरू, सार्वजनिक सेवा प्रवाह सम्बन्धी हाम्रो नेक्स्ट स्टेप थ्योरी कसले पत्ता लगाएका थिए? ए सी गलत, सी डी भनेको हुची मिन्ना है, हुची मिन्ना। म भन्छु अहिले नेक्स्ट स्टेप थ्योरी भनेको के हो, म त्यो पनि कुरा गर्छु। र हाम्रो यहाँ चाहिँ के छ भन्दा सुन्नु है, यहाँ चाहिँ मार्गरेट थ्याचर हुन्छ यसको एन्सर है, ए नम्बर हुन्छ मार्गरेट थ्याचर हो है। ए नम्बर के हुन्छ मार्गरेट थ्याचर है। उनी चाहिँ बेलायतकी के हुन्, महिला प्रधानमन्त्री पनि हुन् मार्गरेट थ्याचर। र मार्गरेट थ्याचरले यो थ्योरी चाहिँ हाम्रो थ्याचरले यो थ्योरी चाहिँ हाम्रो 1988 देखि 89 मा के गरेको थिए, पत्ता लगाएका थिए। र यो थ्योरीमा के उल्लेख गरिएको छ भन्दाखेरि है, सरकारका दुईवटा कामहरू छन् है, भने एउटा कोर फङ्सन र अर्को भनेको नन कोर फङ्सन है। सुन्नु है, यो थ्योरीको के छ भन्दा कोर फङ्सन र नन कोर फङ्सन छ हामीहरूले है। यो कोर फङ्सन भनेको के छ भन्दा सुन्नु है, सार्वजनिक सेवामा है कोर फङ्सन भनेको हाम्रो जस्तै हाम्रो गोला बारुद अनि त्यस्तै गरेर हाम्रो गोला बारुद भयो होइन, अनि सन्धिहरू हाम्रो देशको गोला बारुद भयो, त्यस्तै गरेर सन्धिहरू यस्ता सन्धिहरू भए। र यी कुराहरू के गर्ने, जस्तै मैले के भनेको छु भन्दा सुन्नु है, यो सिद्धान्तले के भनेको छ भन्दा है, कार्यालयमा चाहिँ काम गर्ने कर्मचारीहरूले के गर्नुपर्छ, सबै काम आफूले नगरेर चाहिँ अन्य काम, ती भनेका कोर र नन कोर छ। कोर काम भनेको कस्तो हो, हात हतियार त्यस्तै गरेर सन्धि सम्झौताका कुराहरू भयो, अनि अर्को सुरक्षाका कुरा भयो। यो चाहिँ अन्य पक्षलाई नदिएर आफूले गर्ने। र यो बाहेकका अन्य पक्षहरू कुन कुन भयो हाम्रो, जस्तै हाम्रो सिम कार्ड भयो है, अनि टेलिफोनहरू सञ्चालन गर्ने, यस्ता कामहरू के गर्ने, अन्य व्यक्तिलाई दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कहाँ उल्लेख गरेको छ, सार्वजनिक सेवा प्रवाहको नेक्स्ट स्टेप थ्योरीमा के गरिदिएको छ, मार्गरेट थ्याचरले के गरिदिएका छन्, उल्लेख गरिदिएको छ। र जस्तै हाम्रो सुरक्षा, त्यस्तै गरेर हाम्रो गोला बारुदका कुराहरू, अनि त्यस्तै गरेर हाम्रो हात हतियार सम्बन्धी कुराहरू सरकारले चाहिँ अन्य पक्षलाई नदिएर त्यो काम चाहिँ आफूले गर्ने। र त्यो बाहेकका अन्य काम जसलाई चाहिँ नन कोर भन्छ, ती कामहरू भनेका जस्तै टेलिफोन गर्ने अनि पम्पहरू चलाउने, यी कामहरू चाहिँ के गर्ने, अर्को पक्षलाई दिने कुराहरू चाहिँ हाम्रो कहाँ लेखिएको छ, यो मार्गरेट थ्याचरको चाहिँ नेक्स्ट स्टेप थ्योरीमा के गरिदिएको छ, उल्लेख गरिदिएको छ है।
ल लेख्नु त 3 नम्बरमा है। तलका मध्ये कुन गलत छ? है 1 नम्बरमा है। सार्वजनिक सेवा प्रवाह गर्ने कार्य सरकारको दायित्व हो है। सार्वजनिक सेवा प्रवाह गर्ने कार्य सरकारको दायित्व हो है। अर्को लेख्नु त नागरिकको अधिकार हो। नागरिकको अधिकार हो है। सुशासनको सुशासनको आधार हो। त्यस्तै गरेर 3 नम्बरमा हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने कार्यमा निजी क्षेत्रको संलग्नता रहँदैन है। सी डी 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 यसको के हुने भयो हाम्रो एन्सर? मैले डी भने है। र मैले हिजो नै तपाईँहरूलाई भनेको थिएँ सरकारको मात्र नभएर यहाँ चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने कार्य चाहिँ हाम्रो निजी क्षेत्र त्यस्तै सञ्चार माध्यमको र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पनि रहेको हुन्छ भनेर मैले तपाईँहरूलाई हिजो नै लेखाइदिएको थिएँ त्यहाँ है। र यसमा चाहिँ सरकारको चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने सरकारको दायित्व, नागरिकको त्यो अधिकार हो र सुशासनको आधार हो र सार्वजनिक सेवा प्रवाह गर्ने कार्यमा निजी क्षेत्रको संलग्नता रहँदैन भन्ने हाम्रो रहेको छ। ल
ल है अर्को लेख्नु त 4 नम्बरमा है सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक भन्नाले केलाई बुझाउँदछ है। ए नम्बरमा सूचना है ए नम्बरमा सूचना प्राप्त गर्ने है ए नम्बरमा सूचना प्राप्त गर्ने त्यस्तै गरेर सेवा प्रदान गर्ने सी नम्बरमा हाम्रो निशुल्क सेवा प्राप्त गर्ने र डी नम्बरमा है माथिको कुनै पनि हैन है। ल ल है ल यसको चाहिँ के हुन्छ भन्दा हाम्रो सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक भन्नाले केलाई बुझाउँछ भन्दा हाम्रो केलाई भन्ने भयो सेवा प्रदान है। सेवा प्रदान गर्नुलाई नै के भन्छ सेवा प्रदायक भन्छ है। जस्तो हाम्रो सेवाग्राही र सेवा प्रदायक हुन्छ नि हाम्रो सेवाग्राही र सेवा प्रदायक भन्ने हुन्छ है। सेवाग्राही भनेको चाहिँ सेवा चाहिँ पाउने मान्छे सेवाग्राही भयो र सेवा प्रदान भनेको कुन हो सेवा प्रदायक भनेको चाहिँ सेवा प्रदान गर्ने व्यक्ति चाहिँ के हो हाम्रो सेवा प्रदायक हो। ग्राही भनेको चाहिँ पाउने, प्रदायक भनेको चाहिँ प्रदान गर्ने है। प्राप्त भनेको सेवाग्राहीले पाउने है प्राप्त, र सेवा प्रदान दिने चाहिँ हाम्रो को हुन्छ सेवा प्रदायक हुन्छ है। ल नेपालमा घुम्ती सेवाको सुरुवात कहिलेबाट भएको थियो?
ए नम्बरमा हाम्रो विक्रम सम्वत 2060, बी नम्बर विक्रम सम्वत 2061, सी नम्बर विक्रम सम्वत 2056 है, र डी नम्बर विक्रम सम्वत 2070 है। ल तपाईँको घुम्ती सेवा भनेको कस्तो हो सुन्नु है। घुम्ती सेवा भनेको चाहिँ जनताको अर्थात् सर्वसाधारणको घर दैलोसम्म पुर्याउने सेवा भनेको हाम्रा कस्ता हुन्, घुम्ती सेवा भन्छ त्यसलाई है। र घुम्ती सेवाको नेपालमा सुरुवात चाहिँ कहिलेबाट भएको थियो भनेपछि तपाईँहरूलाई आइडिया ल है। त्यति बेला तपाईँहरूले हाम्रो यसको एन्सर हुन्छ ए नम्बर है। 2060बाट चाहिँ के भएको छ, नेपालमा घुम्ती सेवा के भएको छ, लागू भएको छ है। उन्नाइस सौ 61मा चाहिँ तपाईँहरूलाई के छ भन्दा सुन्नु, त्यहाँ चाहिँ तपाईँहरूको 2061मा के भएको थियो भन्दा हाम्रो नागरिक बडापत्रलाई चाहिँ के गरेको थियो, प्रत्येक कार्यालयमा राख्ने निर्णय गरेको थियो 2061 सालमा है। त्यो म नागरिक बडापत्र आउँछ त्यतातिर लेखाइदिउँला। ल दर्ता खारेजी बजार अनुगमन जस्ता सेवाहरू, दर्ता खारेजी बजार अनुगमन जस्ता सेवाहरू सार्वजनिक सेवा प्रवाहको कस्तो सेवा अन्तर्गत पर्दछ है। दर्ता खारेजी बजार अनुगमन जस्ता सेवाहरू सार्वजनिक सेवाको कस्तो सेवा अन्तर्गत पर्दछन्। ए नम्बरमा लेख्नु, यसमा नियमनकारी, बीमा मनोरञ्जन है, अनि सीमा भनेको हाम्रो आधारभूत, र डीमा भनेको हाम्रो मनोरञ्जन आइसक्यो। मनोरञ्जन, टीमा भनेको आधारभूत र नियमनकारी, त्यस्तै गरेर हाम्रो अनि आकस्मिक पनि भइसक्यो, र प्रबोधनात्मक सेवा है।
ल यसको चाहिँ हाम्रो के पर्छ भने कहाँ पर्छ हाम्रो यसमा नियमनकारी है। नियमनकारी सेवा अन्तर्गत के पर्छ हाम्रो दर्ता खारेजी र बजार अनुगमन जस्ता सेवाहरू हाम्रो कहाँ पर्छ नियमनकारी सेवा अन्तर्गत पर्दछ। र प्रवर्धनकारी भनेको उद्योग त्यस्तै गरेर हाम्रो बजार जस्ता कुराहरू चाहिँ हाम्रो कहाँ पर्छ प्रवर्धनकारीमा पर्दछ है। प्रवर्धनात्मक सेवामा के पर्ने भयो हाम्रो उद्योग पर्ने भयो र अर्को भनेको व्यापारहरू पर्ने भयो। त्यस्तै गरेर हाम्रो यी सेवाहरू चाहिँ हाम्रो प्रवर्धनात्मक सेवामा पर्ने भयो। र मनोरञ्जनमा चाहिँ हाम्रो नाचघर फन पार्कहरू भयो है हाम्रो। अनि यी भनेको हाम्रो मनोरञ्जनमा र आधारभूतमा किन पर्नेमा हाम्रो घाँस बाँस कपासहरू पर्ने भयो है। नियमनकारीमा ऐन नियमहरू लगायत हाम्रो अरू कुन कुन पर्छ दर्ता खारेजी बजार अनुगमन पनि पर्छ है। मैले ऐन नियमहरू हिजो नै लेखाइदिएको थिएँ त्योमा चाहिँ दर्ता खारेजी र बजार अनुगमन भनेर पनि त्यसै अन्तर्गत नियमनकारीमा नै पर्ने भयो है। ल ल है आज चाहिँ हामी अर्को टपिक जान्छौँ है। नागरिक बडापत्र अर्थात् हाम्रो सार्वजनिक बडापत्र। ल लेख्नु त अब यसको नागरिक बडापत्रको अवधारणा सन् 1991 मा बेलायतका प्रधानमन्त्री जोन मेजरले
ल्याएका थिए है। सन् 1991 बेलायतका प्रधानमन्त्री जोन मेजरले ल्याएका थिए है। र जोन मेजरले नागरिक बडापत्र सम्बन्धी अघि सारेका 6वटा सिद्धान्तहरू है। ल 1 नम्बरमा हाम्रो मूल्य, 2 नम्बरमा वस्तुको गुणस्तर, 3 नम्बरमा हाम्रो उपयुक्तता तथा 4 नम्बरमा हाम्रो पारदर्शिता, 5 नम्बरमा हाम्रो वस्तुको गुणस्तर, उपयुक्तता, पारदर्शिता र लेख्नु है, मूल्य, वस्तुको गुणस्तर, उपयुक्तता, पारदर्शिता र अर्को पारदर्शिता पछि हाम्रो मूल्य छनौट। ल त्यो लेख्नु त पहिला। जोन मेजरले नागरिक बडापत्र सम्बन्धी हाम्रो अघि सारेका 6वटा सिद्धान्तहरू है। उत्तरदायित्व, पारदर्शिता, मूल्य र त्यस्तै गरेर हाम्रो के छ र छनौट है। अर्को छनौट। मैले भने नागरिक बडापत्रको अवधारणा सन् 1991 मा बेलायतका प्रधानमन्त्री जोन मेजरले ल्याएका थिए। जोन मेजरले नागरिक बडापत्र सम्बन्धी अघि सारेका 6वटा सिद्धान्त मूल्य, वस्तुको गुणस्तर, उपयुक्तता, पारदर्शिता, उत्तरदायित्व र छनौट के भयो हाम्रो बडापत्र भनेको कस्तो सुन्नु है। तपाईहरूले आफ्नो वाडामा त जानु भएको छ है। वाडामा जाँदाखेरि तपाईहरूले वाडाको बाहिरतिर लेखेको हुन्छ है। तपाईहरू वाडाको बाहिरतिर चाहिँ हाम्रो झुन्ड्याएको हुन्छ है। त्योमा चाहिँ के हुन्छ भन्दा त्यो नागरिक बडापत्र भनेर त्यहाँ चाहिँ टाङ्दिएको हुन्छ। त्यो चाहिँ त्यो वाडाहरूका चाहिँ मान्छेहरूले अर्थात् मानिसहरूले पाउने सेवा सुविधाहरू चाहिँ के गरिदिएको हुन्छ, त्यो चाहिँ त्यो पत्रमा चाहिँ लेखेर त्यहाँ चाहिँ के गरिदिएको हुन्छ, झुन्ड्याइदिएको हुन्छ। त्यो पत्र भनेको हाम्रो के हो, नागरिक बडापत्र हो है। ल लेख्नु अब। सेवा प्रदायक ल म तपाईहरुलाई डेफिनेसन अहिले यसको विकास क्रम लेखाइदिएर अन्तिममा लेखाइदिन्छु है। विकास क्रमहरू लेख्नु त अब। नेपालमा विक्रम सम्वत 2056 सालबाट नागरिक बडापत्रको
सुरुवात भएको थियो है र नेपालमा नागरिक बडापत्रको को सुरुवात विपन्नलाई आए निमुखालाई न्याय भन्ने कार्यक्रमबाट नेपालमा नागरिक बडापत्रको सुरुवात विपन्नलाई आए निमुखालाई न्याय भन्ने कार्यक्रमबाट सञ्चालनमा ल्याएको थियो है। महिला प्रधानमन्त्री है मार्गरेट थ्याचर है। अर्को भनेको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदनबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदनबाट भएको थियो है। नेपालमा विक्रम सम्वत 2056 सालबाट नागरिक बडापत्रको सुरुवात भएको थियो र नेपालमा चाहिँ नागरिक बडापत्रको सुरुवात विपन्नलाई आए निमुखालाई न्याय भन्ने कार्यक्रमबाट सञ्चालनमा ल्याएको थियो र त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठित प्रशासनिक सुधार आयोगको प्रतिवेदनबाट भएको थियो है। सेवा प्रदायक निकायहरूले ल
ल लेख्नु त अब। अब लेख्नु है। सार्वजनिक बडापत्र भन्नाले सेवा प्रदायक सरकारी निकायहरूले आफूले प्रवाह गर्ने सेवा र प्राप्तिको प्रक्रियाको सम्पूर्ण जानकारी लेखिएको पत्रलाई नागरिक बडापत्र अर्थात् सार्वजनिक बडापत्र भनिन्छ। सार्वजनिक बडापत्र भन्नाले सेवा प्रदायक सरकारी निकायहरूले आफूले प्रवाह गर्ने सेवा र प्राप्तिको प्रक्रिया सम्पूर्ण जानकारी लेखिएको पत्रलाई नागरिक बडापत्र अर्थात् सार्वजनिक बडापत्र भनिन्छ है। नेपालमा पहिलो डिजिटल बडापत्र है। लेख्नु त। नेपालमा पहिलो डिजिटल बडापत्रको सुरुवात 2073 असोज 16 गतेबाट जीविस रुकुमबाट सुरुवात भएको थियो है। जीविस रुकुमबाट के भएको थियो? सुरुवात भएको थियो। र अडियो बडापत्र विक्रम सम्वत तपाईको 2073 मक्सिर 8 मा जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट
तेह्रथुमबाट भएको थियो। ल नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2070 वैशाख 2 गतेबाट भएको थियो। है विक्रम सम्वत 2061 सालबाट नेपालमा सबै कार्यालयमा नागरिक बडापत्र राखिन थालियो। है र 2061 सालबाट नेपालमा के गरियो? सबै कार्यालयमा नागरिक बडापत्र राखिन थालियो। ल नागरिक बडापत्रको महत्त्व। है
ल लेख्नु त। नागरिक बडापत्रको महत्त्व। सेवा प्रदायक र सेवाग्राही बीच बीच सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध स्थापना गर्न र अर्को सुशासन कायम गर्न है। सुशासन कायम गर्न, गुणस्तरीय सेवा कायम गर्न है। गुणस्तरीय सेवा कायम गर्न र अर्को सार्वजनिक सार्वजनिक सेवाप्रति नागरिकको विश्वसनीयता कायम गर्न है। कार्यदक्षता र प्रभावकारितामा वृद्धि गर्न, कार्यदक्ष र प्रभावकारितामा वृद्धि गर्न। अनि अर्को सार्वजनिक सेवाप्रति नागरिकको गर्नु, सुशासन कायम गर्न र गुनासो के गर्न। अर्को गुनासो न्यूनीकरण गर्नको लागि चाहिँ के गर्ने, नागरिक बडापत्रको महत्त्व रहेको छ। प्रभावकारितामा वृद्धि गर्न है। गुनासो न्यूनीकरण गर्न र कार्यदक्ष र प्रभावकारितामा वृद्धि गर्न है।
ल ल है, तपाईँ नर्मल्ली के बुझ्नु भन्दा सार्वजनिक बडापत्र भनेको जस्तै तपाईँहरू आफ्नो वाडामा जानुहुन्छ है। आफ्नो वाडामा जाँदाखेरि तपाईँको त्यो वाडाको बाहिरपट्टि तपाईँहरूलाई एउटा टाँगिएको हुन्छ नि, अर्थात् झुन्ड्याएको हुन्छ नि। त्यो झुन्ड्याएको चाहिँ त्यो के हुन्छ भन्दा त्यो फ्लेक्समा के भन्छ, बोर्डमा झुड्याएको हुन्छ। त्यो भनेको के भन्छौ, बडापत्र भन्छौ त्यसलाई। नागरिक बडापत्र भनेको कस्तो भन्दाखेरि त्यो बडापत्रमा के गरेको हुन्छ, त्यो वाडाभित्रका नागरिकहरूले पाइने चाहिँ सेवा सुविधाहरू उल्लेख गरिएको छ त्यो बडापत्रमा है। र अर्थ कसरी भन्नु बुझ्नुहुन्छ, त्यो बडापत्र भनेको कस्तो हुन्छ भन्दा तपाईँहरूले वाडामा जाँदाखेरि त्यो बडापत्रभित्र त्यहाँ भएका मान्छेहरूले पाउने सेवा सुविधाहरू उल्लेख गरेको हुन्छ। र के गरेको हुन्छ तपाईँहरूलाई थाहा होला नि, त्यहाँ चाहिँ के लेखेको हुन्छ, त्यो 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 वाडाका चाहिँ मान्छेहरूले पाउने विविजनका कुराहरू भए, भत्ताका कुराहरू, कहिले के पाइने भनेर लेखिएको हुन्छ नि। हो त्यो लेखिएको चाहिँ लिखित कागजातलाई नै के भन्छ, बडापत्र भनेर भन्छ है। मैले भने तपाईँहरू नर्मल्ली कसरी बुझ्नु यो बडापत्र भनेको, तपाईँहरू वाडामा जानुहुन्छ, वाडामा जाँदाखेरि वाडाको बाहिरतिर तपाईँहरूलाई भित्तामा टाँसिएको हुन्छ। त्यो टाँसिएको भनेको के हुन्छ भन्दा तपाईँहरूले त्यो टाँसिएको चाहिँ त्यो बोर्डमा चाहिँ के लेखेको हुन्छ, त्यो वाडाका नागरिकहरूले पाउने सेवा सुविधाहरू लेखिएको हुन्छ। त्यो सेवा सुविधा लेखिएको त्यो सूचना पत्रलाई नै के भनिन्छ, हाम्रो बडापत्र भनिन्छ भनेर बुझ्ने। ल ल लेख्नु है अब यहाँबाट। केही प्रश्नहरू है, लेख्नु त। जोन मेजरले जोन मेजरले नागरिक
बडापत्र सम्बन्धी अघि सारेका 6वटा सिद्धान्तमध्ये तलको 6वटा सिद्धान्तमध्ये तलको कुन कुन सिद्धान्त त्यस अन्तर्गत पर्दैन है। ल ए नम्बरमा हुन्छ हाम्रो छनौट, बी नम्बरमा हुन्छ हाम्रो मूल्य, सी नम्बरमा हुन्छ हाम्रो क्षतिपूर्ति र डी नम्बरमा हुन्छ हाम्रो पारदर्शिता। है लेख्नु त। यसको चाहिँ राइट एन्सर कुन हुने भयो हाम्रो सी नम्बर हुने भयो है, क्षतिपूर्ति। र मैले अघि नै लेखाइदिएँ तपाईँहरूलाई छनौट, मूल्य र पारदर्शिता 6वटा लेखाइदिएको थिएँ। यहाँ चाहिँ तपाईँहरूको कुन पर्दैन भनेर आयो भने हाम्रो क्षतिपूर्ति के हुने पर्दैन है। ल लेख्नु त। 2 नम्बरमा हाम्रो तलका मध्ये सार्वजनिक बडापत्रभित्र कुन कुरा उल्लेख गरिएको हुन्छ। तलका मध्ये सार्वजनिक बडापत्रभित्र कुन कुरा उल्लेख गरिएको हुन्छ है। ल लेख्नु त 1 नम्बरमा। अब ए नम्बरमा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति है। ए नम्बरमा हुन्छ सम्बन्धित कार्यालयले दिने सम्बन्धित कार्यालयले दिने सेवा, सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति है। सेवा र त्यसको प्रकृति ए नम्बर। 2 नम्बरमा सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि।
सेवाग्राहीले सेवा प्राप्ति गर्न पुरा गर्नुपर्ने कार्यविधि है। र सी नम्बरमा हुन्छ सेवा प्रदान गर्न लाग्ने समय र दस्तुर है। दस्तुर र समय। र डी नम्बरमा लेख्नु माथिको सबै भन्ने हुन्छ है। र मैले भने है सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्ति पुरा गर्नुपर्ने कार्यविधि र सेवा प्रदान गर्न लाग्ने समय र दस्तुर र अर्को माथिको सबै भन्ने हुन्छ है। यसको चाहिँ तलका मध्ये सार्वजनिक बडा पत्रभित्र कुन कुरा उल्लेख गरिएको छ भनेर आएको खण्डमा यस्तोमा है तपाईहरुलाई क्वेशन यो प्याटर्नले पनि सोधिरहेको हुन्छ। त्यति बेला चाहिँ तपाईहरुले सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्नुपर्ने कार्यविधि र त्यस्तै गरेर सेवा प्रदान गर्न लाग्ने दस्तुर र समय र अर्को माथिका सबै आउँछ भने यस्तोमा कुन आन्सर हुने भयो हाम्रो? कुन हुने भयो? डी हुने भयो है। माथिको सबै भन्ने यसको आन्सर हुने भयो। ल लेख्नु त। नागरिक बडपत्रको अवधारणा कहिले आएको थियो? है। ए नम्बरमा सन् 1991 जुन 21 है। र त्यस्तै गरेर 1992 जुलाई 22 सीमा 1991 जुलाई 22 र डी नम्बरमा 1993 मे 1993 जुन 21 मा है। ल
तपाईलाई 3 भनेको कुन कुन त्यो 6वटा भनेको थिएँ मैले हेर ल। 1 मा मूल्य, 2 मा वस्तुको गुणस्तर, अनि 3 मा हाम्रो उपयुक्तता, 4 मा हाम्रो पारदर्शिता है, 4 मा हाम्रो पारदर्शिता र त्यस्तै गरेर हाम्रो छनौट है, 5 मा हाम्रो छनौट र 6 मा हाम्रो के थियो उत्तरदायित्व। यी 6वटा रहेका थिए है हाम्रो जोन मेजरले प्रतिपादन गरेका सिद्धान्तहरू है। र यसमा चाहिँ है आन्सर कति हुने भयो हाम्रो 1991 जुन 21, 1992 जुलाई 22 र 1991 जुलाई 22 र 1993 जुन 21 हुन्छ। यसको राइट एन्सर हुन्छ हाम्रो सी नम्बर हुन्छ है। ल ल है अब चाहिँ हामी न्यू टपिकतिर जान्छौँ है, कार्यालयतिर है। कार्यालय महत्त्व अनि प्रकार। ल कार्यालय शब्द ल्याटिन भाषाबाट उत्पत्ति भएको थियो है। जसको अर्थ ल्याटिन भाषाबाट उत्पत्ति भएको थियो र कार्यालय दुईवटा शब्द मिलेर बनेको छ। त्यो भनेको हाम्रो कार्य प्लस आलय।
है, जसको कार्यको अर्थ काम र आलयको अर्थ स्थान ठाउँ भन्ने बुझिन्छ है। मैले भने कार्यालय ल्याटिन भाषाबाट उत्पत्ति भएको थियो र जसमा चाहिँ कार्यालय दुईवटा शब्द मिलेर बनेको छ, कार्य प्लस आलय, र कार्यको अर्थ काम र आलयको अर्थ स्थान वा ठाउँ भन्ने बुझिन्छ। ल अब लेख्नु है, कार्यालय भन्नाले संगठनको लक्ष्य तथा उद्देश्य, संगठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि जहाँ दैनिक र भइपरि आउने काम सम्पन्न हुने स्थानलाई कार्यालय भन्नाले संगठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि जहाँ दैनिक र भइपरि आउने काम सम्पन्न हुने स्थानलाई के भनिन्छ हाम्रो? स्थानलाई कार्यालय भनिन्छ है, कार्यालय भनिन्छ। ल, कार्यालय भन्नाले संगठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि जहाँ दैनिक र भइपरि आउने काम सम्पन्न हुने स्थानलाई के भनिन्छ हाम्रो? कार्यालय भनिन्छ। ल अब लेख्नु है, कार्यालयलाई जनसम्पर्कको रूपमा लिइने माध्यम पनि हो है। हो, कार्यालय व्यवस्थापन हो र म कार्यालयबाट गइरहेको छु है।
ल ल है अब लेख्नु। कार्यालयको महत्त्व, कार्यालयको महत्त्व के छ है लेख्नु है। सूचना प्रवाह गर्न, समन्वय गर्न, त्यस्तै गरेर हाम्रो सही मान्छेलाई सही ठाउँमा, सही मान्छेलाई सही ठाउँमा व्यवस्थापन गर्न है। अर्को लेख्नु त। स्रोत र साधनको सही परिचालन गर्न है। त्यस्तै गरेर अर्को छ हाम्रो सूचना प्रणालीलाई सरल, सहज र प्रभावकारी बनाउन के को आवश्यक पर्ने रहेछ? कार्यालयको आवश्यक पर्ने रहेछ है। ल अर्को लेख्नु है। अर्को कार्य सम्पादनमा एकरूपता ल्याउन, कार्य सम्पादनमा एकरूपता ल्याउन। कार्यालयको महत्त्व है सूचना प्रवाह गर्न, समन्वय गर्न, सही मान्छेलाई सही ठाउँमा व्यवस्थापन गर्न, स्रोत र साधनको सही परिचालन गर्न, सूचना प्रणालीलाई सरल, सहज र प्रभावकारी बनाउन, र अर्को भनेको कार्य सम्पादनमा एकरूपता ल्याउन कार्यालयको महत्त्व रहेको छ है। ल यी कुराहरू भए। अब कार्यालयका प्रकारतिर जाउँ है। ल लेख्नु त। कार्यालयका प्रकारहरू। एक नम्बरमा लेख्नु शासकीय संरचनाको आधारमा
शासकीय संरचनाको आधारमा है। र यसमा चाहिँ के छ, क नम्बर अर्थात् ए नम्बरमा हाम्रो आउँछ स्थानीय तह, बी नम्बरमा आउँछ हाम्रो प्रादेशिक हाम्रो प्रादेशिक कार्यालय र हाम्रो सी नम्बरमा आउँछ हाम्रो यसमा केन्द्रीय कार्यालय केन्द्रीय कार्यालयमा हाम्रो केन्द्रीय सरकारको मातहतमा रहेका कार्यालयहरू है, यस अन्तर्गत पर्दछन्। जस्तै केन्द्रीय मन्त्रालय र स्थानीय तह भनेको कस्तो बुझ्नुहुन्छ? स्थानीय तह भनेको 753 वटा स्थानीय तह यस अन्तर्गत पर्दछन् है। र प्रादेशिक भनेको हाम्रो 7 वटा प्रदेश संरचनाका कार्यालयहरू है, 7 वटा प्रादेशिक संरचनाका कार्यालयहरू यस अन्तर्गत हुनु है। स्थानीय तह अन्तर्गत 753 वटा स्थानीय तह पर्दछन्, प्रादेशिकमा 7 वटा प्रदेश संरचनाका कार्यालयहरू र केन्द्रीय कार्यालयमा चाहिँ हाम्रो केन्द्रीय सरकारको मातहतमा रहेका कार्यालयहरू। जस्तै यस अन्तर्गत चाहिँ केन्द्रीय मन्त्रालयहरू पनि कहाँ हुने भयो? यस अन्तर्गत पर्ने भयो है। ल यो चाहिँ हाम्रो शासकीय संरचनाको आधारमा चाहिँ कार्यालयलाई कति भागमा विभाजन गरेको छ भने 3 वटा भयो। त्यो भनेको स्थानीय तह, प्रादेशिक कार्यालय र अर्को भनेको हाम्रो केन्द्रीय कार्यालय शासकीय संरचनाको आधारमा भयो है। ल ल अब लेख्नु है। ल 2 नम्बरमा आयो हाम्रो सांगठनिक संरचनाको आधारमा है। सांगठनिक संरचनाको आधारमा यहाँ आउँछ तपाईको सांगठनिक संरचनाको आधारमा के कति भागमा विभाजन गरेको छ कार्यालयले? 3 भागमा है। ल ए नम्बरमा लेख्नु अग्र कार्यालय, बी नम्बरमा लेख्नु मध्य कार्यालय र सी नम्बरमा लेख्नु तपाईको पृष्ठ कार्यालय है, पृष्ठ कार्यालय। अब लेख्नु है केन्द्रीय जनसम्पर्क स्थापना गर्न र प्रत्यक्ष सेवा गर्ने, जनसम्पर्क स्थापना गर्ने
र प्रत्यक्ष के गर्ने प्रत्यक्ष सेवा गर्ने कार्यालय सेवा गर्ने कार्यालय है, प्रत्यक्ष सेवा गर्ने कार्यालय है। र यस अन्तर्गत कुन कुन पर्ने भयो हाम्रो मालपोत है, मालपोत यातायातहरू। र यस अन्तर्गत हाम्रो मालपोत र अर्को यातायातका कार्यालयहरू चाहिँ हाम्रो अग्र कार्यालयमा पर्ने भयो है। र त्यस्तै गरेर मध्यस्थता सामान्य र सहकार्य गर्ने मध्यस्थता तथा त्यस्तै गरेर हाम्रो सामान्य र मध्यस्थता सामान्य र सहकार्य गर्ने कार्यालय सहकार्य गर्ने कार्यालय यस अन्तर्गत पर्दछन्। जस्तै जिल्ला समन्वय समितिको कार्यालय है, जिल्ला समन्वय समितिको कार्यालय र सी नम्बरमा आउँछ पृष्ठ, जुन चाहिँ मैले अघि नै लेखिसके, पृष्ठ कार्यालय। यो भनेको हाम्रो कस्तो हो, नीति योजना तर्जुमा गर्ने कार्यालय है। यो नीति योजना तर्जुमा गर्ने कार्यालय। जस्तै राष्ट्रिय योजना आयोग है, यहाँ जस्तै भनेर लेखिदिनु यसको, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोगको आयोग है। मैले भने अग्र कार्यालय भनेको जनसम्पर्क स्थापना गर्ने र प्रत्यक्ष सेवा गर्ने कार्यालय भनेका के कस्तो हुन्, अग्र कार्यालय हुन्। र अग्र कार्यालयभित्र मालपोत र यातायातहरू पर्दछ भने मध्य कार्यालय भनेको मध्यस्थता सामान्य र सहकार्य गर्ने कार्यालय यस अन्तर्गत पर्दछन्। जस्तै हाम्रो जिल्ला समन्वय समितिको कार्यालय। र पृष्ठ कार्यालय भनेको नीति योजना तर्जुमा गर्ने कार्यालय, जुन चाहिँ हाम्रो राष्ट्रिय योजना आयोग यो भित्र पर्ने भयो। अग्र कार्यालय जनसम्पर्क स्थापना गर्ने र प्रत्यक्ष सेवा गर्ने कार्यालय भने, मैले अर्को भनेको चाहिँ मध्य कार्यालय भनेको हाम्रो सहकार्य गर्ने कार्यालय भनेर हुन्छ, जस अन्तर्गत चाहिँ हाम्रो जिल्ला समन्वय समितिको कार्यालय पर्दछ। र पृष्ठ कार्यालय भनेको हाम्रो नीति योजना तर्जुमा गर्ने कार्यालय भयो है। यस अन्तर्गत चाहिँ हाम्रो राष्ट्रिय योजना आयोग पर्छ। ल, तीन नम्बरमा मैले के लेखेको थिएँ, मध्य कार्यालय लेखेको थिएँ। र यसमा चाहिँ पृष्ठ कार्यालय भयो।
मध्ययुग र अग्र त्यो भयो है। अर्को लेख्नु हाम्रो भौगोलिक क्षेत्रको आधारमा है। ल 3 मा है हाम्रो आउँछ भौगोलिक क्षेत्रको आधारमा। भौगोलिक क्षेत्रको आधारमा है लेख्नु त 1 नम्बरमा ए नम्बरमा राष्ट्रिय कार्यालय। राष्ट्रिय कार्यालय राष्ट्रिय कार्यालय भनेको हाम्रो देशको सिमानाभित्र सिमानाभित्र काम गर्न स्थापना भएका कार्यालयहरू देशको सिमानाभित्र कार्य गर्न चाहिँ सिमानाभित्र चाहिँ काम गर्ने स्थापना भएका कार्यालयहरूलाई हामी के भन्छौँ? हामी यहाँ कार्यालयहरूलाई राष्ट्रिय कार्यालय भनिन्छ, जसभित्र हाम्रो केन्द्रीय कार्यालय, केन्द्रीय मन्त्रालयहरू है मन्त्रालयहरू पर्दछन् भने। र 2 मा हाम्रो बी नम्बरमा छ हाम्रो राष्ट्रिय पछि हाम्रो अन्तर्राष्ट्रिय कार्यालय। अन्तर्राष्ट्रिय कार्यालयहरू 2 वा 2 भन्दा बढी देशहरूसँग कार्य गर्नका लागि स्थापना भएका कार्यालयहरू यस अन्तर्गत पर्दछन् है। जस्तै हाम्रो युनेस्को र अर्को भनेको हाम्रो विश्व बैंक है। विश्व बैंक युनेस्को र विश्व बैंकहरू भौगोलिक क्षेत्रको आधारमा 2टा भने है, राष्ट्रिय कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय। त्यसमा भनेको हाम्रो देशको सिमानाभित्र काम गर्न स्थापना भएका कार्यालयहरूलाई राष्ट्रिय कार्यालय भनिन्छ, जस्तै केन्द्रीय मन्त्रालयहरू। र त्यस्तै गरेर हाम्रो अन्तर्राष्ट्रिय कार्यालय भनेको 2 वा 2 भन्दा बढी देशहरूसँग कार्य गर्न स्थापना भएका कार्यालयहरूलाई
के भन्छ हाम्रो अन्तर्राष्ट्रिय कार्यालय भन्छ, जस अन्तर्गत चाहिँ युनेस्को र हाम्रो विश्व बैंक हुन् है। ल ल अब के को आधारमा आउँछ हाम्रो स्वामित्व भयो है। स्वामित्वको आधारमा, स्वामित्वको आधारमा स्वामित्वको आधारमा हाम्रो 1 नम्बरमा सरकारी, अर्थात् हाम्रो सरकारी र सार्वजनिक कार्यालय, त्यस्तै गरेर 2 नम्बरमा भनेको हाम्रो निजी कार्यालय है। ल र अर्को भनेको हाम्रो स्वामित्वको भइसकेपछि अब हाम्रो के आउँछ, अर्को उपस्थितिको आधारमा है। र उपस्थितिको आधारमा तपाईहरु त्यहाँ हाल्दै गर्नु है, कतिवटा भए 5 औं 6 कति भयो त्यो चाहिँ तपाईहरुले हाल्दै गर्नु है। उपस्थितिको आधारमा चाहिँ हाम्रो हुन्छ प्रत्यक्ष वा परोक्ष। एकमा आयो प्रत्यक्ष कार्यालय र 2 मा आउँछ हाम्रो अप्रत्यक्ष प्रत्यक्ष कार्यालय, अप्रत्यक्ष कार्यालय है। यिनीहरू हाम्रो उपस्थितिको आधारमा भए। र सार्वजनिक सेवा, सरकारी तथा सार्वजनिक कार्यालय भनेको कस्तो भन्दा तपाईहरुको 51% भन्दा बढी कसको यहाँ चाहिँ स्वामित्वमा रहेको हुन्छ नि, यिनीहरू सरकारको है। लेख्नु त, पूर्णतया अर्थात् 51% भन्दा बढी
लगानी सरकारको रहेको छ है। पूर्णतया अर्थात् 51% भन्दा बढी सरकारको एकछिन है, सरकारको स्वामित्वमा रहेका कार्यालयहरू यस भित्र पर्दछन् है। र निजी भनेको जहाँ चाहिँ हाम्रो सरकारको कुनै पनि के हुँदैन, यहाँ लगानी हुँदैन है। र अर्को निजी अर्थात् व्यक्तिको निजी लगानी, निजी अर्थात् व्यक्तिको निजी लगानीबाट स्थापना भएका कार्यालयहरू यसभित्र पर्दछन्। ल आज चाहिँ यति नै है। बाँकी कुराहरू भोलि पढ्नेछौँ है। हस्, थ्याङ्क यू क्लास।